जुन यो कोरोनाको कारणले गर्दा धेरैजना त्रसित हुँदाखेरि क्रिस्चियनहरू कोही पनि त्रसित छैनन्, किनभने हाम्रो एउटा ठुलो सहारा छ, उहाँ चाहिँ हुनुहुन्छ परमेश्वर, किनभने उहाँ जीवित परमेश्वर हुनुहुन्छ है। धेरै धेरै ईश्वरहरू मैले जाँचेँ, धेरै धेरै ईश्वरहरूलाई मैले हेरेँ है। म चाहिँ धेरै ईश्वरलाई पनि अनुसन्धान गरेर मात्रै ईश्वरलाई विश्वास गरेको व्यक्ति हुँ। धेरै ईश्वरहरू थियो मेरो व्यक्तित्व, म लिम्बू घरानाको है। अब हाम्रो आफ्नै थियो, त्यो फेतङ बाहरू चलाएर धुमधाम कुखुरा काटेर रगत बगाएर गरिन्थ्यो, तर नि किन गर्ने? ईश्वरहरू हेर्छु, सबै ईश्वरको हातमा भाला बन्चोरो त्रिशूल धनुकाँड मार्ने र काट्ने चिज मात्रै हुँदा मलाई नमजा लाग्थ्यो। को होला ईश्वर जसको हातमा चाहिँ हतियार छैन? मैले हेर्दै जाँदाखेरि यीशु ख्रीष्टको हातमा हतियार देखिनँ मैले, बुझ्नुभयो त? यीशु ख्रीष्टको हातमा हतियार देखिनँ। अनि अर्को फेरि के देखिनँ भने, मलाई यथार्थ यो वास्तविकता मलाई बताउनु छ, प्रमाण जे पनि म चाहिँ बोलेर प्रुफ मात्रै गर्न चाहन्छु र प्रमाणसहित मैले हरेक ईश्वरको नाममा घर घरको गेट गेटमा माग्दै आएको देखेँ, तर यीशुको नाममा जय यीशु 10 रुपियाँ पाउँ भनेर मागेर आएको कहिले देखिनँ। मलाई यहीँबाट छोइरहन्थ्यो क्या, अझै पनि मैले यीशुलाई अझै जाँच्नु पऱ्यो, किनभने यीशु त गाईखाने धर्म बेलायती धर्म भनिन्थ्यो नि, किन अङ्ग्रेजको धर्म भने यीशुलाई भन्दाखेरि चाहिँ मैले अङ्ग्रेजको बढी खण्डन गर्दाखेरि चाहिँ अङ्ग्रेज मात्रै त्यो जाति रहेछ, सारा विश्वभरि उनीहरू चाहिँ के भन्छ, यिनीहरू प्रुफ गर्नलाई कुनै सुरु नयाँ कुरो भेटाइन्छ कि भने यिनीहरू खोज्दै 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 यिनीहरू हिँड्ने जाति हुन्। यसरी आज हाम्रो नेपालमा पनि अङ्ग्रेजहरू आउँछन् अनि हाम्रो नेपाली चाहिँ के अरे नेपाली चाहिँ एकदम भरिया भएर र मजाले यो के अरे गाइड भएर उनीहरू अङ्ग्रेज डाँडा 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 लगिरहेको हुन्छ, अङ्ग्रेज मजाले पछाडि पछाडि हिँड्छन्, त उसको वास्तव माउन्ट एभरेस्ट हेर्न गएको होइन, उसको हातमा एउटा यत्रो मिसिन हुन्छ सानोबडे, त्यो डिटेक्टर मिसिन हुन्छ, टिटिट टिटिट गर्छ उसले, सुन अलग्गै देखाउँछ, चाँदी अलग्गै देखाउँछ, तामा अलग्गै देखाउँछ, त्यसपछि ऊ जान्छ उसको राष्ट्रसँग कुरा गर्छ। र मेरै गाउँ तेह्रथुमको तिनजुरे भन्ने पहाड, आज जतिले सुनिरहनु भएको छ तेह्रथुमको वरिपरि हेर्नुहोस् त डाँडा चिल्लो भयो, तिनजुरेको एउटा पहाडमा सुनको खानी थियो, निलो प्लेटको गाडी आएर सबै सिद्धाइदियो, किनभने निलो प्लेटको गाडीलाई कुनै प्रहरीले रोक्न पाउँदैन, चुपचाप सिद्धाइदियो, सबै लगेर गइदियो। यस्तो देश हो यो नेपाल, सारा कुराले भरिएको देश हो नेपाल है। तर आज हामीले नेपाललाई नचिनेको कारणले गर्दा मैले चाहिँ जडीबुटीहरूमा हेरेँ के छ यसमा, के पाउँछ है, र निकाल्दै जाँदाखेरि प्रभुले दिनुभयो, किनभने प्रभुले भन्नुभयो। र मैले अझ यीशुलाई पनि यो अङ्ग्रेजहरूको कुरा गर्दै थिएँ मैले, होइन, अङ्ग्रेजहरू यसरी यिनीहरू अनुसन्धानमा हिँड्दै हिँड्दै जाँदा जेरुसलेममा पुग्दा यीशुको रित्तो चिहान, यीशुको रित्तो चिहान देख्दा उनीहरू अवाक भएका थियो, वा सब ईश्वर आए मरे किराले खाए, यीशुलाई किराले खानु पाएन, तेस्रो दिनमा बौरी उठ्नुभयो उहाँ। अनि यस्तो अचेत अचेत चकित भयो यिनीहरू, बाइबल टिपेर लगे बेलायत, र बेलायतबाट यिनीहरू संसार प्रचार गरे यीशुको, बुझ्नुभयो, यीशुको। यसै कारण अङ्ग्रेजको धर्म भनिएको हो, अङ्ग्रेजलाई किन धर्म भन्यो, उनीहरूले प्रचार गरिदिएको छ। तर त्यो अङ्ग्रेजलाई परमेश्वरले कस्तो आशीर्वाद दिनुभयो, आज अङ्ग्रेजी भाषा नजानिकन विश्वको कुनै मुलुक पनि यात्रा गर्न असम्भव छ। अब यसको पनि मैले प्रमाण त गर्नु पऱ्यो, हो कि होइन है, हिँडेँ मेरो पाला एक्लै लाठी कसेर युरोपको सारा मुलुक एकैचोटि पुरा सेङ्सन भिसा लगाएर हिँडेँ, म जर्मनी पुगेँ, जर्मनी भाषा बोल्छ, यसले मेरो इङ्ग्लिस बुझ्छ कि बुझ्दैनहरू, मलाई यसले माया चिज दिन सक्छ सक्दैन, जे माग्छु उसले दिन्छ, बुद्ध रहेछ बुद्ध रहेछ। यसकारण संसारभरि आज अङ्ग्रेजका भाषा चलिरहेका छन्, अङ्ग्रेजको देवता होइन यीशु, परमेश्वरले आशीर्वाद दिनुभएको हो। तर कतिजना हाम्रो साथीहरू मिडियाका साथीहरूले धेरै विरोध गर्छन् क्रिस्चियनका, तर अङ्ग्रेजी भाषा चाहिँ बोल्न मन पराउँछन्, यस कारण जस कसैले विरोध गर्छ भने एबिसिडी आज भने मेटाउनुपर्छ, क ख ग मात्र भन्नुपर्छ, र अमेरिका जानु छोड्नु चाहना गर्नु हुँदैन विश्वासी क्रिस्चियनका विरोध गर्ने मान्छेहरूले चाहिँ। तर त्यो नगरिकन चुपचाप अगाडि जानुभयो भने तपाईँको सबै कामहरू सफल बन्छन्। तर परमेश्वर, अब जुन मैले भन्दैछु तपाईँहरूलाई, जुन परमेश्वरको हामीले सेवा गऱ्यौँ त्यही परमेश्वरले चाहिँ यस्तो मन दिनुभयो, सबैलाई के गर, माया गर, उहाँले चाहिँ मलाई हामीलाई माया गर्नुभयो। तरै पनि मैले प्रभु यीशुलाई चाहिँ एकदम यो अङ्ग्रेजको धर्म कस्तो होला जाँच्दै थिएँ, तर जब यीशु क्रुसमा लत्रिएको बेलासम्म पनि मलाई अझै छुएकै छैन, तर एउटा शब्द निकाल्नुभयो उहाँले, पिता यिनीहरूलाई क्षमा गर्नुहोस् के गरिरहेको छ यिनीहरूले जान्दैनन् भन्दा चाहिँ मेरो आँखाबाट त्यतिबेला बर आँसु झरेको थियो। कस्तो ईश्वर हो, मर्ने बेलामा पनि थुक्क तरु
पक्षी मध्येमा एक एकलाई म मार्छु भनेर मर्नु पर्ने है सरापेर मर्नु पर्ने क्षमा दिइराखेर मर्दा मेरो मन पक्लकै पल्टिहाल्यो है यस्तो ईश्वरको मैले सेवा गर्नु पाएँ र मैले आज सेवा गर्दै जाँदाखेरि चाहिँ माग पाउँछौ खोज भेटाउँछौ ढकढकाउ उघारिन्छ भन्ने शब्दलाई अगाडि राखेर घुँडा टेकेर मैले माग्दाखेरि चाहिँ अहिले मैले जति काम गरेको छु सबै दिनुहुने मेरो परमेश्वर हुनुहुन्छ र यहीबाट चाहिँ आज मैले धेरै धेरै घरहरूमा अब जाउँ न त प्रभुले यस्तो माया गर्नुभयो चाहिँ हामी पनि अरूलाई माया गर्नुपर्छ होइन सबैलाई चिनाएँ हेर्ने मौका पाएँ कति यति साह्रो रोएको घरहरू उद्धार गरेर मैले अहिले यति ल्याउने मौका पाएको छु कति त अब धेरैलाई चाहिँ उद्धार राखेको छु यतानिर अझै कतिलाई गर्न बाँकी छ अब यो यत्रो काम आज क्रिस्चियन समुदायले मेरो आफ्नो क्षेत्रबाट र आफ्नो आफ्नो मण्डलीहरूबाट ज जसले गरे पनि यी सबै क्षेत्रबाट चाहिँ हामीले कसलाई मद्दत गरेका छौँ हाम्रा सरकारलाई मद्दत गरेका छौँ अब सरकारले कानमा तेल लाएर बस्नु हुँदैन